नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी माइटको बारेमा पढ्न जाँदैछौँ है। माइटले के चाहिँ भन्छ है, यो कस्तो पोजिसनमा आउँछ, कस्तो ठाउँमा आउँछ, यसको युज के हो र यसको एक्सर्साइजको बारेमा कुरा गर्नेछौँ। ठिक छ, ओके। पहिला त एक्जाम्पलदेखिबाटै सुरु गरौँ हैन। अब राम र श्याम छन् हैन। रामले भन्छ, तिमी यो होलिडेमा कहाँ जाँदैछौ? Where are you going for your holidays? For your holidays भनेर भन्छ रामले अथवा श्यामले हैन, एबी हैन। र उसले अब श्याम चाहिँ कन्फर्म छैन भनेदेखि उसले के भन्छ, I'm not sure, I'm not sure, I might go to New York। हेर्नुस् त, I might go to New York भनेको म न्युयोर्क जान सक्छु हैन, जान्छु नै भन्ने हैन, कन्फर्म हैन कि इट इज पोसिबल, त्यहाँनिर प्रोबेबिलिटीको कुरा छ है। ही माइट गो टु न्युयोर्क भनेको चाहिँ इट इज पोसिबल द्याट ही विल गो टु न्युयोर्क, इट इज पोसिबल द्याट ही विल गो टु न्युयोर्क, ही विल गो टु न्युयोर्क। ठिक छ, ओके। अब तपाईँ यसो बाहिर हेर्दै हुनुहुन्छ, हावा पनि अलिअलि लागेको छ अनि घामलाई बादलले ढाकेको छ। भन्नुको मतलब अब तपाईँले के एउटा डिडक्सन निकाल्न सक्नुहुन्छ भन्दाखेरि इट माइट रेन, पानी पर्न सक्ला। इट इज पोसिबल द्याट इट इज रेन भनेर भनेको नि त हो, इट माइट रेन। ठिक छ, पानी पर्न सक्ला है। यो चाहिँ पोसिबिलिटीको बारेमा हैन, प्रोबेबिलिटीको बारेमा कुरा गर्छ है माइटले चाहिँ। ठिक छ, अब माइट कस्तो ठाउँमा आउँछ भन्दाखेरि जहिले पनि माइट प्लस इन्फिनिटिभ है। के त, माइट प्लस इन्फिनिटिभ। अब इन्फिनिटिभ भनेको के हो त, वर्ब 1, गो, बी, प्ले, कम, यस्तै हैन। अब के भन्दाखेरि ओके, एक्जाम्पलबाटै जाउँ हैन। अब आई माइट भनेर भन्यो भने तपाईँले के बुझ्नुहुन्छ? आई माइट भनेको इट इज पोसिबल द्याट आई विल, इट इज पोसिबल द्याट आई विल, म यो गर्न सक्छु, यो पोसिबल छ हैन। मेबी भनेर भनेको एक्जाम्पल हेरौँ न। आई माइट गो टु द सिनेमा दिस इभिनिङ बट आइ एम नट स्योर। आई माइट गो टु द सिनेमा this evening but I'm not sure, भनेको के हो त, इट इज पोसिबल द्याट आई विल गो हैन। पोसिबल छ तर जान नि सक्छु, नजान नि सक्छु हैन। त्यो अब कन्डिसनमा भर पर्छ भनेर भनेको छ। यस्तै गरी when is Sita going to phone you? When is Sita going to phone you? When is Sita going to phone you भनेर भनेको छ। अब बीले भन्छ, I don't know, मलाई थाहा छैन। I don't know, she might phone this afternoon. I don't know, she might phone this afternoon. She might phone this afternoon. मलाई थाहा छैन, उनले आज बेलुका फोन गर्न सक्छिन्। She might फोन गर्न पनि सक्छिन्, नगर्न पनि सक्छिन्, थाहा छैन है। अब यस्तै गरी अर्को एउटा एक्जाम्पल पनि हेरौँ है। अब बर्खा महिना छ, अघि भनेको जस्तै आकाशबाट चाहिँ आकाशमा चाहिँ हैन अलि धम्म हुँदैछ, अलि थोरै गड्याङ गुडुङ हुँदैछ। अब तपाईँले चाहिँ पानी पर्ला कि भन्दाखेरि टेक एन अम्ब्रेला विथ यु, इट माइट रेन, पानी पर्न सक्ला हैन फ्युचरमा, इट इज पोसिबल द्याट इट विल रेन भनेर भन्यो। ठिक छ, ओके। अब थोरै एउटा डिफ्रेन्सको कुरा गरौँ हैन। डिफ्रेन्समा म लेख्छु, आम प्लेइङ टेनिस टुमारो, आम प्लेइङ टेनिस टुमारो भनेर भन्यो। ठिक छ, अब यस्तै गरी आई माइट प्ले टेनिस टुमारो, आई माइट प्ले टेनिस टुमारो भनेर भने। हेर्नुहोस् त, आम प्लेइङ टेनिस टुमारो भनेको के हो त, म स्योर टेनिस खेल्छु हैन। प्रेजेन्ट कन्टिन्युअसमा छ, स्योर टेनिस खेल्छ। यहाँनिर प्रेजेन्ट कन्टिन्युअसली फ्युचरको लागि भनेको छ। हामीले प्रेजेन्ट कन्टिन्युअस कसरी फ्युचरमा युज हुन्छ भन्ने कुरा एउटा भिडियो गरेका छौँ है।
त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। तर तल हेर्नुस् त आई माइट प्ले टेनिस टुमारो भनेको पोसिबिलिटी हैन, पोसिबल म भोलि खेल्न सक्छु भनेर पोसिबलको कुरा गरेको छ। ठीक छ, ओके। यस्तै गरी अब माथि सीता हैन, यो एक्जाम्पलमा सीताको फोन गर्नेको कुरा थियो नि त हैन। अब मैले भने सीता इज गोइङ टु फोन लेटर, सीता इज गोइङ टु फोन लेटर, गोइङ टु फोन लेटर भनेर भने। यस्तै गरी मैले भने सीता माइट फोन लेटर, सीता माइट फोन लेटर। ओके, दुईटामा डिफरेन्स के छ त? माथिकोमा सीता इज गोइङ टु फोन लेटर भनेको स्योर कुरा गरेको छ, उनले स्योर फोन गर्छिन् हैन, लेटर। अब तल सीता माइट फोन लेटर, ठीक छ, सीता माइट फोन लेटर भनेको पोसिबिलिटी, उनले गर्न पनि सक्छिन्, नगर्न पनि सक्छिन्, बिर्सिन नि सक्छिन्, सम्झिन नि सक्छिन्। ठीक छ। अब माइटको नेगेटिभ के हो त भन्दाखेरि माइट नट हो। अब जस्तै आई माइट नट भनेर भन्यो भने के बुझ्नुहुन्छ त भन्दाखेरि इट इज पोसिबल द्याट आई विल नट, इट इज पोसिबल द्याट आई विल नट, आई विल नट भनेर बुझिन्छ। ल जस्तै एक्जाम्पल भन्दाखेरि के त आई माइट नट गो टु वर्क टुमारो हैन, आज कामबाट आउँदाखेरि चाहिँ टाउको दुखेको जस्तो छ अलिअलि। अब तपाईले भन्न सक्नुहुन्छ आई माइट नट गो टु वर्क टुमारो, टुमारो भनेर भन्न सक्नुहुन्छ। म भोलि काममा जान सक्दिनँ, जान नि सक्छु, नजान नि सक्छु। इट इज पोसिबल द्याट आई विल नट गो भनेर भनेको। ठीक छ, बुझ्नुभयो है, ओके। अब यस्तै गरी मेको कुरा छ हैन, मे र माइट भनेको कुरा एउटै हो। ठीक छ, मे र माइट भने एउटै हो। त मैले अहिले जति माथि मे को प्रयोग गरेँ सबैमा मैले माइट को प्रयोग गर्न सक्छु। ठीक छ है। अब यसमा आई मे नट गो टु द वर्क टुमारो पनि गर्न सक्छु है। र हामीले मे माइटको दुवैको युजको भिडियोहरू अगाडि पनि गरेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ है। ठीक छ, ओके। र मैले यति भन्दै यसको एउटा एक्सर्साइज गर्नतर्फ लागेँ है। अब बुझ्नु पर्यो के त भनेर भन्दाखेरि मेले हैन इट इज पोसिबल द्याट इट विल ह्यापन, इट विल हैन त्यहाँ केही हुन्छ, इट इज पोसिबल भनेर भनेको छ भनेर जनाउँछ भन्ने कुरा गर्यो। ठीक छ, ओके। अब यहाँ एउटा एक्सर्साइज छ, यो गरौँ है, अनि हामीलाई अझै बढी अन्डरस्ट्यान्डिङ हुन्छ। फर्स्टमा छ राइट सेन्टेन्सेस विथ माइट, माइट लगाएर सेन्टेन्स लेख्नु पर्यो। वानमा हेर्नुहोस् त, इट इज पोसिबल द्याट आई विल गो टु द सिनेमा, आई माइट गो टु द सिनेमा। इट्स पोसिबल द्याट आई विल सी यु टुमारो भनेपछि इट इज पोसिबल त देख्न नि सक्छौ, नदेख्न नि सक्छौ। आई माइट सी यु टुमारो, आई माइट सी यु टुमारो। 3. It is possible that Sarah will forget to phone. साराले फोन गर्नको लागि भुल्न सक्छिन् भनेपछि Sarah might forget to phone. Sarah might forget to phone. 4. It's possible that it will snow today. भनेपछि it might हैन, it might snow today. It might snow today. 5. It's possible that I will be late tonight. भनेपछि के हुन्छ त I might be late tonight. I might be late tonight. म बेलुका, आज बेलुका लेट हुन नि सक्छु, नहुन नि सक्छु। I might be late tonight. ठीक छ, ओके। यस्तै गरी हेर्नुहोस् त राइट सेन्टेन्सेस विथ माइट नट। अब माइट नट लगाएर गर्नु पर्यो। 6 मा हेर्नुहोस् त इट्स पोसिबल द्याट मार्क विल नट बी हियर नेक्स्ट विक हैन, पोसिबल छ नि त मार्क यहाँ नेक्स्ट विक हुँदैन भनेर भन्नुको मतलब मार्क माइट नट बी हियर नेक्स्ट विक। सजिलो छ, सिधै मैले माइट नट लेखेछु। ल मार्क माइट नट बी हियर नेक्स्ट विक। Similarly, 7. It's possible that I won't have time to go out. I might not have time to go out. I might not have time to go out.
ठिक छ ओके अब तल हेरौँ त somebody is asking about your plans you have some ideas but you are not sure choose from the list and write sentences with I might भनेर भनेको छ हैन तपाईको के गर्दै हुनुहुन्छ भनेर चाहिँ कसैले तपाईलाई सोध्यो हैन तपाई चाहिँ स्योर हुनुहुन्न तपाई के गर्दै हुनुहुन्छ भनेर अब तपाईले चाहिँ माइट लगाएर गर्नु पर्यो र त्यहाँ तल दिएको छ हैन वर्डहरु त्यसबाट चुज गरेर गर्नु पर्यो है सजिलो छ गरौँ धेरै गाह्रो कुरै छैन यो 1 Where are you going for your holidays? I'm not sure. I might go to Italy. 2 What are you doing at the weekend? भनेर भनेको छ I'm not sure. म के गर्छु हैन म कतै जान सक्छु I might go away. I might go away. माथि ठ्याक्कै go away. 3 When will you see Kate again? अब कहिले देख्छु त भन्दाखेरि हेर्नुस् त ठ्याक्कै मन्डे छ ठीक छ I might see her मैले देख्न सक्छु it is possible for me to see her on Monday तर possible भन्नेमा देखिन्छ नै भन्ने चाहिँ छैन I might see her on Monday I might see her on Monday Similarly 4 What are you doing for What are you going to have for dinner भनेर भनेको छ के खाँदै छौ त फिश भनेर थाहा छ त छैन नि I don't know I might म फिश पनि खान सक्छु चिकन नि खान सक्छु मटन नि खान सक्छु I might have fish 6 How are you going to get home tonight अब कसरी जान्छौ त भन्दाखेरि ट्याक्सीमा पनि जान सक्छु हैन बसमा पनि जान सक्छु थाहा छैन I might get a taxi I might get a taxi अथवा I might take a taxi 6 I hear you won some money What are you going to do with it A new car भनेर भनेको छ है अब तपाईले चाहिँ लोटरीमा चाहिँ जित्नु भयो केही पैसा त्यसले के गर्नुहुन्छ भन्दाखेरि अब थाहा छैन मैले अहिले सम्म डिसाइड गरेको छैन म नयाँ कार किन्न सक्छु I might buy a new car I might buy a new car ठीक छ है सजिलो छ गाह्रो केही पनि छैन गाह्रो भन्ने कुरा त हुँदैन नि हैन ओके अब यसपछि आउँ नेक्स्ट एक्सरसाइजमा के भनेको छ You ask Ben about his plans for tomorrow Sometimes he is sure but usually he is not sure कहिले स्योर छ र कहिले स्योर छैन है अब त्यसलाई चाहिँ तल मिलाएर लेख्नु पर्यो है अब माइट जहाँ लाग्छ माइट मिलाएर लेख्ने नत्र त गोइङ टु विल जे स्ट्रक्चर छ त्यसको बारेमा मिलाएर लेख्नु पर्यो ग्रामेटिकली करेक्ट हुनु पर्यो हेर्नुस् त 1 मा आर यु प्लेइङ टेनिस टुमारो भनेर भनेको छ त्यसमा यस इन द आफ्टरनुन उता स्योर छ नि त भनेपछि ही इज प्लेइङ टेनिस टुमारो आफ्टरनुन 2 मा आर यु गोइङ आउट टुमारो इभिनिङ भन्दा पोसिबली जान सक्छु जान नि सक्छु नजान नि सक्छु ही माइट गो आउट टुमारो इभिनिङ ठीक छ ओके यस्तै गरी आर यु गोइङ टु वेक अप अर्ली परह्याप्स उठ्न नि सक्छ नउठ्न नि सक्छ भनेदेखि माइट ही माइट गेट अप अर्ली 4 आर यु वर्किङ टुमारो भन्दाखेरि नो आई एम नट भनेर भनेको छ उसलाई थाहा छ उ स्योर छ भनेदेखि हामीले के लेख्छौं त ही इज नट वर्किङ टुमारो Similarly 5 Will you be at home tomorrow morning भनेको छ मेबी हुन नि सक्छ नहुन नि सक्छ he might be at home tomorrow morning यस्तै गरी 6 मा हेर्नुस् त आर यु गोइङ टु वाच भनेर वाच टिभी भनेको छ आई माइट उसले हेर्न नि सक्छ नहेर्न नि सक्छ भनेपछि he might watch TV 7 मा आर यु गोइङ आउट इन द आफ्टरनुन यस आई एम भनेर भनेको छ उ के त स्योर छ नि त बाहिर जानेमा यस आई एम भनेर भनेको छ सो तपाईले के लेख्नुहुन्छ त ही इज गोइङ आउट इन द आफ्टरनुन
आफ्टरनुन. सिमिलरली 8 मा आर यु गोइङ सपिङ भनेर भनेको छ. परह्याप्स होइन, ऊ जान पनि सक्छ नजान पनि सक्छ. भन्नुको मतलब ही माइट गो सपिङ. ही माइट गो सपिङ. ही माइट गो सपिङ. ऊ जान नि सक्छ नजान नि सक्छ. अब लास्टमा हेर्नुहोस् त, राइट 3 थिङ्स द्याट यु माइट डु टुमारो भनेर भनेको छ. अब भोलि के गर्दै हुनुहुन्छ? माइट. के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न है, त्यसको बारेमा पोसिबलीको कुरा गर्नु पर्यो है. ठिक छ. अब फर्स्टमा लेखेँ मैले, के लेखौँ त भन्दाखेरि आई माइट गो आउट विथ सम फ्रेन्ड्स. म भोलि जान नि सक्छु नजान नि सक्छु. आई माइट गो आउट विथ सम फ्रेन्ड्स. विथ सम फ्रेन्ड्स. त्यस्तै गरी आई माइट गो, अब गोको भइसक्यो, अरू नै गरौँ न. आई माइट बाई सम न्यू क्लोथ्स. म किन्न पनि सक्छु नकिन्न पनि सक्छु. मेरो आफ्नो कुरा, तपाईँले यसमा चाहिँ जस्तो लेखे पनि हुन्छ. माइट ग्रामेटिकली करेक्ट हुनु पर्यो, तपाईँको विचार होइन. भोलि के गर्दै हुनु होला त भन्दाखेरि आई माइट बाई सम न्यू क्लोथ्स. भोलिको लागि आई माइट ह्याभ एन एग फर ब्रेकफास्ट. म एग पनि खान सक्छु, कर्नफ्लेक्स पनि खान सक्छु, तर एग खाने पोसिबिलिटी पनि छ है भन्नको लागि मैले यो लेखेँ. आई माइट ह्याभ एन एग फर ब्रेकफास्ट. फर ब्रेकफास्ट. ठिक छ. ओके. अब जान्नु पऱ्यो कि माइटको युज कहाँ गर्ने. हामीले कुरा गरिसक्यौँ जब इट इज पोसिबल टु डु समथिङ, इट इज पोसिबल द्याट इट विल ह्यापन भनेर हामीले जुन कुरा गर्छौँ, इट इज पोसिबलको कुरा, तब हामीले माइटको युज गर्छौँ. र माइट र मे भनेको एउटै हो. हामीले माइटको ठाउँमा मे पनि राखेर कुरा गर्न सक्छौँ. ठिक छ. ओके. र यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ. अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुनेछ है. ओके. त्यति भन्दै मैले यो भिडियोबाट बिदा मागेँ. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई. किप लर्निङ. जय चन्द्र सूर्य. पिस.